हेलो एन्ड नमस्ते लोकसेवा सोलुसन युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो श्रृङ्खलामा हामीले लोकसेवा आयोग नासु र खरिदार सामान्य परीक्षाको ढाँचामा तयार पारेको सामग्री लिएर उपस्थित भएको छु, जुन चाहिँ प्रदेश प्रशासन तह 4 र 5 लाई एकदमै उपयोगी हुने गरेको छ र यो सामग्री आसमान उपाध्यायजीले तयार पारेको हो। अब लागौँ पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न यस प्रकार रहेको छ, धेरै समय पहिले ब्रह्माण्डमा घुम्दै गरेको एउटा विशाल लामभुजे तारा सूर्यसँग ठक्कर खाई पृथ्वीको उत्पत्ति भयो, यो पृथ्वीको उत्पत्तिको कुन परिकल्पनासँग सम्बन्धित छ? अप्सन नम्बर एमा वाइसमानको परिकल्पना, अप्सन नम्बर बीमा जर्ज बफन परिकल्पना, अप्सन नम्बर सीमा नेबुलरको परिकल्पना र अप्सन नम्बर डीमा टाइडल परिकल्पना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी जर्ज बफन परिकल्पना। त्यसै गरी प्रश्न नम्बर दुई यस प्रकार रहेको छ, विश्व भूगोलको सबैभन्दा दक्षिणमा पर्ने सहर पुन्टा एरिनास कुन दक्षिण अमेरिकी मुलुकमा अवस्थित छ? अप्सन नम्बर एमा चिली, अप्सन नम्बर बीमा पेरु, अप्सन नम्बर सीमा पराग्वे र अप्सन नम्बर डीमा उरुग्वे। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए चिली। त्यसै गरी अर्को प्रश्न रहेको छ तिन नम्बरमा, नेपाली इतिहासमा जग्गा जमिनको नाप जाँच गर्ने र जग्गा राखी ऋण लिने चलन चलाउने राजा को हुन्? अप्सन नम्बर एमा सिद्धि नरसिंह मल्ल, अप्सन नम्बर बीमा लक्ष्मी नरसिंह मल्ल, अप्सन नम्बर सीमा जयप्रकाश मल्ल र अप्सन नम्बर डीमा जय स्थिति मल्ल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी जय स्थिति मल्ल। त्यसै गरी अर्को प्रश्न रहेको छ चार नम्बरमा, गुरिल्ला ट्रायल तथा डोरपाटन मैकोट सेफोक्सुन्डो पर्यटन मार्ग कुन जिल्लामा अवस्थित छ? अप्सन नम्बर एमा रुकुम पूर्व, अप्सन नम्बर बीमा मुगु, अप्सन नम्बर सीमा बागलुङ र अप्सन नम्बर डीमा डोल्पा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए रुकुम पूर्व। त्यसै गरी अर्को प्रश्न रहेको छ पाँच नम्बरमा, नेपालको भूगोलमा फुङ्गी हिमनदी गोर्खामा पर्दछ भने चाबुक हिमनदी कुन जिल्लामा पर्दछ? अप्सन नम्बर एमा सोलुखुम्बु, अप्सन नम्बर बीमा शङ्खसभा, अप्सन नम्बर सीमा ताप्लेजुङ र अप्सन नम्बर डीमा दोलखा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी ताप्लेजुङ। त्यसै गरी अर्को प्रश्न रहेको छ नम्बरमा, विश्व इतिहासमा जर्मनीद्वारा पोल्यान्डमाथि आक्रमण गरेसँगै दोस्रो विश्वयुद्धको सुरुवात कहिले भएको थियो? अप्सन नम्बर एमा 1939 सेप्टेम्बर 4, अप्सन नम्बर बीमा 1939 सेप्टेम्बर 1, अप्सन नम्बर सीमा 1939 सेप्टेम्बर 3 र अप्सन नम्बर डीमा 1939 सेप्टेम्बर 2। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 1939 सेप्टेम्बर 1। त्यसै गरी अर्को प्रश्न रहेको छ सात नम्बरमा, नेपाली इतिहासमा नेपाल एकीकरण पछिका राजवंशीय राजाहरूमध्ये पृथ्वीनारायण शाह पछिका राजा को हुन्? अप्सन नम्बर एमा सुरेन्द्र विक्रम थापा, अप्सन नम्बर बीमा प्रताप सिंह शाह, अप्सन नम्बर सीमा राजेन्द्र विक्रम शाह र अप्सन नम्बर डीमा रणबहादुर शाह। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी प्रताप सिंह शाह। त्यसै गरी अर्को प्रश्न रहेको छ आठ नम्बरमा, नेपाली इतिहासमा कार्यान्वयनमा आएको पहिलो संविधान नेपाल अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भएको थियो? अप्सन नम्बर एमा 6 पटक, अप्सन नम्बर बीमा 8 पटक, अप्सन नम्बर सीमा 10 पटक र अप्सन नम्बर डीमा 12 पटक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 6 पटक। त्यसै गरी अर्को प्रश्न रहेको छ नौ नम्बरमा, रञ्जना बाही कुटिला तथा पाँचोमल आदि लिपिहरू कुन भाषासँग सम्बन्धित छन्? अप्सन नम्बर एमा लिम्बु, अप्सन नम्बर बीमा नेवारी, अप्सन नम्बर सीमा मैथली र अप्सन नम्बर डीमा भोजपुरी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी नेवारी। त्यसै गरी अर्को प्रश्न रहेको छ दस नम्बरमा, काजी नजरुल इस्लाम तथा रविन्द्रनाथ टैगोर कुन विदेशी भाषाका सर्वश्रेष्ठ साहित्यकारहरू हुन्? अप्सन नम्बर एमा हिन्दी, अप्सन नम्बर बीमा बङ्गाली, अप्सन नम्बर सीमा रसेन र अप्सन नम्बर डीमा उर्दू। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी बङ्गाली। त्यसै गरी अर्को प्रश्न रहेको छ एघार नम्बरमा, विश्व भूगोलको प्रमुख धर्ममध्येको एक इस्लाम धर्मका संस्थापक व्यक्ति देहका मध्ये को हुन्? अप्सन नम्बर एमा पैगम्बर मोहम्मद, अप्सन नम्बर बीमा बहाउल्लाह, अप्सन नम्बर सीमा जु अपलन र अप्सन नम्बर डीमा जिसस क्राइस्ट। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए पैगम्बर मोहम्मद। त्यसै गरी अर्को प्रश्न रहेको छ बाह्र नम्बरमा, सार्क राष्ट्रका निवर्तमान महासचिव इसाला रुवान बिराकुन कुन देशका नागरिक हुन्? अप्सन नम्बर एमा बङ्गलादेश, अप्सन नम्बर बीमा पाकिस्तान, अप्सन नम्बर सीमा
अफगानिस्तान र अप्सन नम्बर डी मा श्रीलंका यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी श्रीलंका त्यसैगरी अर्को प्रश्न रहेको छ 13 नम्बरमा मानिसले झुटो बोलेको कुरा पत्ता लगाउन प्रयोग गरिने यन्त्रलाई के भनिन्छ अप्सन नम्बर ए मा पोलिग्राफ अप्सन नम्बर बी मा सिस्टोग्राफ अप्सन नम्बर सी मा मोनोग्राफ र अप्सन नम्बर डी मा क्रोनोग्राफ यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए पोलिग्राफ त्यसैगरी अर्को प्रश्न रहेको छ 14 नम्बरमा विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका 10 वटा सम्पदाहरु मध्ये कति वटा सम्पदाहरु प्राकृतिक सम्पदा हुन् अप्सन नम्बर ए मा 5 वटा अप्सन नम्बर बी मा 4 वटा अप्सन नम्बर सी मा 3 वटा र अप्सन नम्बर डी मा 2 वटा यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 2 वटा त्यसैगरी अर्को प्रश्न रहेको छ 15 नम्बरमा 2022 अप्रिल 11 मा निर्वाचित भएका पाकिस्तानका वर्तमान प्रधानमन्त्रीमा सिहवाज शरीफ पाकिस्तानका कतिऔं प्रधानमन्त्री हुन् अप्सन नम्बर ए मा 24 औं अप्सन नम्बर बी मा 23 औं अप्सन नम्बर सी मा 22 औं र अप्सन नम्बर डी मा 21 औं यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 23 औं त्यसैगरी अर्को प्रश्न रहेको छ 16 नम्बरमा नेपाली इतिहासमा कुन राणा प्रधानमन्त्रीको पालामा 20 वर्षे आवधिक योजना घोषणा गरिएको थियो अप्सन नम्बर ए मा जुद्ध शमशेर अप्सन नम्बर बी मा सुवर्ण शमशेर अप्सन नम्बर सी मा मोहन शमशेर र अप्सन नम्बर डी मा चन्द्र शमशेर यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए जुद्ध शमशेर त्यसैगरी अर्को प्रश्न रहेको छ 17 नम्बरमा नेपालमा प्राविधिक सहयोग गर्ने प्रथम देश बेलायत हो नेपालसँग विप्र सम्झौता भएको प्रथम देश बेलायत हो अप्सन नम्बर ए मा दुबई बेठिक अप्सन नम्बर बी मा दुबई ठिक अप्सन नम्बर सी मा बी मात्र ठिक र अप्सन नम्बर डी मा ए मात्र ठिक यसको सही उत्तर रहेको छ नम्बर डी ए मात्र ठिक भनेको नेपालमा प्राविधिक सहयोग गर्ने प्रथम देश बेलायत हो गरी अर्को प्रश्न रहेको छ 18 नम्बरमा सन् 2024 मा सञ्चालन हुने 17 औं युरो कप कुन देशमा आयोजन हुने भएको छ अप्सन नम्बर ए मा फ्रान्स अप्सन नम्बर बी मा पोर्चुगल अप्सन नम्बर सी मा जर्मनी र अप्सन नम्बर डी मा इटाली यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी जर्मनी त्यसैगरी अर्को प्रश्न रहेको छ नेपाली साहित्य जगतका महाकवि लक्ष्मीप्रसाद देवकोटाको प्रथम प्रकाशित कृति देहका मध्ये कुन हो अप्सन नम्बर ए मा पूर्णिमाको जलधि अप्सन नम्बर बी मा सुनको बिहान अप्सन नम्बर सी मा मुनामदन र अप्सन नम्बर डी मा पहाडी पुकार यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए पूर्णिमाको जलधि त्यसैगरी अर्को प्रश्न रहेको छ 20 नम्बरमा यो अन्तिम प्रश्न पनि हो हालै नेपालमा आयोजना भएको दक्षिण एसियाली महिला सम्मेलन कहिले सम्पन्न भएको हो अप्सन नम्बर ए मा 2022 मार्च 18-19 अप्सन नम्बर बी मा 2022 मार्च 17-18 अप्सन नम्बर सी मा 2022 मार्च 16-17 र अप्सन नम्बर डी मा 2022 मार्च 15-16 यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 2022 मार्च 15-16 हस्त साथीहरू आजको लागि यति नै यस्तै लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित सन्दर्भ सामग्रीको लागि आसमान उपाध्याय फेसबुक पेजलाई लाइक र फलो गर्नुहोला र हाम्रो लोकसेवा सोलुसन युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला फेरि पनि अर्को सामग्री लिएर उपस्थित हुने नै छौँ हस्त नमस्ते बाई